Welcome to EcoNRB. Today we are going to discuss about national income accounting. What are the concepts associated with national income accounting? What is GDP? How GDP is measured in Nepal? What are the associated problems and so on. नेशनल इन्कम अकाउन्टिङ के हो त्यो नेशनल इन्कम अकाउन्टिङ भनेको अकाउन्टिङ छ भनेपछि रेकर्डिङ एक्टिभिटी रिलेटेड केही हुन सक्छ जस्तो लाग्न सक्छ हामीलाई National income accounting is the systematic record of aggregate economic activities of a country or a region during a specific period. के रहेछ त यो सिस्टमेटिक रेकर्ड रहेछ सर्टेन स्ट्यान्डर्ड फलो गरेर रेकर्ड राख्छौँ हामीले के को त भन्दा इकोनोमिक एक्टिभिटिज नन इकोनोमिक एक्टिभिटिजहरू चाहिँ पर्दैनन् है जस्तो कृषि योग्य जमिन कति छ नेपालमा भनेर त्यो चाहिँ इन्क्लुड हुँदैन तर कृषि उत्पादन कति मूल्यको भयो भनेर चाहिँ आउँछ एग्रिगेट इकोनोमिक एक्टिभिटिज of a country or a region कुनै पनि देश अथवा कुनै रिजनको ड्युरिङ अ स्पेसिफिक पिरियड भनेको सर्टेन समय अवधिमा कति भयो भनेर हेर्ने यो सिस्टमेटिक सिस्टमलाई नै नेशनल इन्कम अकाउन्टिङ भन्छौँ ल इकोनोमीमा प्रोडक्सन एक्टिभिटीहरू हुन्छ फ्याक्टर्स अफ प्रोडक्सनले इन्कम जेनेरेट गर्छन् हाउसहोल्डहरूले फाइनल कन्जम्सनमा एक्सपेन्ड गर्छन् भनेपछि इन टोटालिटीमा यो सबै इकोनोमिक एक्टिभिटीहरू हाउ मच प्रोडक्सन हेज बिन रियलाइज्ड how much income has been generated, how much expenditure has been made, यो सबै हेर्ने प्रक्रियालाई चाहिँ नेशनल इन्कम अकाउन्टिङ भनिन्छ It is the process of measuring the size of economic activities of a country or a region during a specific period. Normally 1 year accounting year भन्छ के र त्यसमा मेजर हुने सबै इकोनोमिक एक्टिभिटीहरूलाई नेशनल इन्कम अकाउन्टिङ भनिन्छ जीडीपी मेजर गर्ने एउटा मेथोडोलोजी पनि हो नेशनल इन्कम अकाउन्टिङ भनेको Every country has maintained national income accounting, which helps to know the status of economy. Economy को status थाहा पाउन in terms of aggregate economic indicators. Aggregate economic indicators भनेको कस्तो भन्दा जस्तो फ्याक्ट्री एले कति कार्पेट प्रड्युस गर्यो फ्याक्ट्री बीले कति कार्पेट प्रड्युस गर्यो हेरिदैन इकोनोमीमा त्यसरी एज अ होल कार्पेट इन्डस्ट्रीको प्रोडक्सन के छ जीडीपी कति भयो हैन हाम्रो आर्थिक अवस्था के छ यो सबै हेर्नको लागि National income accounting चाहिन्छ to know the relation between input of one industry एउटा इन्डस्ट्रीको इनपुट and the output of other यो हाम्रो इकोनोमीमा एग्रिकल्चरल इन्डस्ट्रीको आउटपुट भनेको म्यानुफ्याक्चरिङ सेक्टरको लागि इनपुट हुन्छ सो यो लिंकेज हुन्छ नि त दुईटा बीचमा एउटा इन्डस्ट्रीमा प्रोडक्सन घटेर अर्कोमा आउटपुट कति घट्यो इफिसिएन्सी कति घट्यो अथवा कति बढ्यो यो सबै हेर्नको लागि नेशनल इन्कम अकाउन्टिङ चाहिन्छ अर्को भनेको it shows the income distribution among different economic units इकोनोमीमा डिफरेन्ट इकोनोमिक युनिट्स हाउसहोल्डहरुमा इन पर्सन कति इन्कम डिस्ट्रिब्युट भएको छ हेर्न मिल्छ कसरी भन्दा जीडीपी पर क्यापिटा भनेर हेर्न मिल्छ इन्कम डिस्ट्रिब्युसन यो सबै गर्नको लागि नेशनल इन्कम अकाउन्टिङ चाहियो The next one, it shows the change in taste and preferences of consumer and thus helps producer to decide what to produce and for whom to produce. Sector wise GDP मा contribution कति छ थाहा हुन्छ कतिको चेन्ज भएको छ लास्ट इयर र अहिलेमा चेन्ज किन भयो भन्दा चेन्ज चाहिँ कस्टमरको टेस्ट र प्रेफरेन्स चेन्ज भएर भनेपछि त्यही अनुसार प्रोड्युसरले आफ्नो पोलिसीहरु स्ट्र्याटेजीहरु अपनाउन सक्छ त्यसको लागि यो सबै डाटा चाहिँ नेशनल इन्कम अकाउन्टिङबाट आउँछ अर्को भनेको to compare the status and performance of economy over a period and across the country. Across the country हाम्रो इकोनोमीको अवस्था के छ over the period of time अघिल्लो वर्ष यो भन्दा कति प्रोडक्सन बढी थियो अथवा कम थियो इन्भेस्टमेन्ट के थियो गभर्नमेन्टको एक्सपेन्डिचर कति भयो एग्रिकल्चर सेक्टरमा के इम्प्रुभमेन्ट भयो म्यानुफ्याक्चरिङ सेक्टरमा के इम्प्रुभमेन्ट भयो 10 वर्ष अगाडि हाम्रो अवस्था के थियो अहिले के थियो भनेर आफ्नो इकोनोमीमा पनि कम्पेयर गर्न मिल्ने भयो इन्टरनेशनल कम्पेरिजनमा पनि हेल्प हुने भयो जस्तो नेपाल र भुटानको जीडीपी कम्पेयर गर्नु पर्यो भने यसको लागि नेशनल इन्कम अकाउन्टिङ चाहिन्छ अर्को भनेको टु मेक एभिडेन्ट बेस्ड पोलिसी अन डाटा फ्रम एनआईए कुनै पनि पोलिसी बनाउनलाई डाटा र इन्फर्मेसन फ्याक्चुअल इन्फर्मेसनहरु चाहिन्छ किनभने इन्फर्मेसनले नै राइट पोलिसी बनाउन हेल्प गर्छ अब जीडीपी मा एग्रिकल्चरको प्रोडक्सन कति भयो लास्ट इयर कति थियो अहिले के थियो घट्यो अथवा बढ्यो किन घट्यो भने पोलिसी इम्प्रुभमेन्ट ल्याउनु पर्यो त्यही अनुसार यस्तो एभिडेन्ट बेस्ड पोलिसी भयो भने कन्ट्री अगाडि बढ्छ यो सबको लागि नेशनल इन्कम अकाउन्टिङ चाहिन्छ
The next one, to work as a data bank that can be used for academics and other researches purposes. भनेको हाम्रो एकाडेमिक पर्पजको लागि जस्तो हाम्रो ग्रोथ थ्योरीहरु पढ्छौं त्यसमा इकोनोमिक ग्रोथ एनालाइसिस गर्नु पर्यो हाम्रो इकोनोमीमा टेस्ट गर्नु पर्यो भने डाटा चाहिन्छ जस्तो मनी सप्लाई बढ्यो भने इन्भेस्टमेन्ट बढ्छ र इकोनोमिक ग्रोथ हुन्छ यो थ्योरी टेस्ट गर्नु पर्यो भने सेन्ट्रल बैंकबाट मनी सप्लाईको डाटा ल्याउनु पर्यो एग्रिगेट इन्भेस्टमेन्ट चाहियो ग्रोथ हेर्न पर्यो जीडीपी चाहियो यो सबको लागि नेशनल इन्कम अकाउन्टिङ चाहियो एज अ होल थ्योरीको भेरिफिकेसन गर्नको लागि र अदर डिफरेन्ट रिसर्चेस पर्पजको लागि डाटा चाहियो त्यसको लागि नेशनल इन्कम अकाउन्टिङ चाहियो सो यो सब कामको लागि नेशनल इन्कम अकाउन्टिङ एकदमै चाहिन्छ र हरेक कन्ट्रीमा नेशनल इन्कम अकाउन्टिङ सिस्टम हुन्छ कन्सेप्ट्स अफ नेशनल इन्कम अकाउन्टिङ के छ त यसमा ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपी ग्रस नेशनल प्रोडक्ट जीएनपी नेट डोमेस्टिक प्रोडक्ट एनडीपी नेट नेशनल प्रोडक्ट एनएनपी पर्सनल इन्कम पीआई एन्ड डिस्पोजेबल पर्सनल इन्कम यो चाहिँ कन्सेप्ट भित्र पर्छ अब इन्डिभिजुअली यिनीहरुलाई हेरौं ग्रस डोमेस्टिक प्रोडक्ट भनेको के हो त भन्दा एग्रिगेट मोनेटरी भ्यालु अफ फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाइ अ कन्ट्री अर अ रिजन ड्युरिङ द स्पेसिफिक पिरियड नर्मली अ इयर चारवटा बेसिस छ जीडीपी हुनको लागि एग्रिगेट मोनेटरी भ्यालु हुनु पर्यो फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाइ अ कन्ट्री अर अ रिजन during a specific period monetary value हुनु पर्यो त्यो फाइनल गुड्स एन्ड सर्भिसेस को measured within the specific time period एउटा निश्चित समयावधि भित्र मेजर हुनु पर्यो only final goods and services are measured and geographical boundary is important एउटा domestically surrounded boundary भित्र चाहिँ प्रोडक्सन भएको चाहिँ मेजर गरिन्छ भनेपछि जीडीपी भनेको कुनै निश्चित समयावधिमा भौगोलिक सीमाना भित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाको कुल मौद्रिक मूल्य हो अब जीडीपी includes those goods and services which have market value and which are brought in market for sales मार्केटमा नआएपछि कति कन्ट्रिब्युट गर्यो त इकोनोमीमा थाहा हुँदैन सो जीडीपी मा जहिले पनि मार्केट भ्यालु भएको र मार्केटमा बेचिएपछि त्यसको अन्तिम मूल्य थाहा हुन्छ त्यो भएर जीडीपी मा यस्तो टाइपको गुड्स एन्ड सर्भिसेस मात्र इन्क्लुड हुन्छ अब यो चाहिँ फर्मुला भयो कसरी क्याल्कुलेट गरिन्छ त भन्दा प्राइस इन्टु क्वान्टिटी गरिन्छ हरेक वस्तुको अनि त्यसलाई एग्रिगेट गरिन्छ यसले जीडीपी पत्ता लगाइन्छ यो चाहिँ पछि क्याल्कुलेसनमा अझ डिटेलमा हेर्छौं What should be excluded from GDP? Goods and services which cannot be expressed in monetary value. Monetary value मा एक्सप्रेस गर्न नसक्ने goods and services हरु पर्दैन value of production for self consumption जस्तो हाम्रो करेसाबारीमा तरकारी प्रोड्युस गर्यो हामीले प्रोडक्सन त हो नि तर बजारमा लगेर बेचिनु भने कति छ मूल्य थाहा हुँदैन हेपाजाडी राख्न मिलेन भनेपछि र आफ्नो प्रोडक्सन सेल्फ कन्जम्पसनको लागि सेल्फ प्रोडक्सनको लागि राखेको कुराहरु जीडीपी मा पर्दैन इन्टरमिडिएट गुड्स एन्ड सर्भिसेस पनि पर्दैन इन्टरमिडिएट गुड्स एन्ड सर्भिसेस को भ्यालु त फाइनल प्रोडक्टमा एड भइसकेको हुन्छ सो त्यो पनि एड गर्यो भने चाहिँ जीडीपी ओभर एस्टिमेट हुन्छ इम्पोर्टेड गुड्स एन्ड सर्भिसेस पनि पर्दैन नेपाल बाहिर प्रोडक्सन भएको नेपालको जीडीपी मा पर्दैन नेपालमा प्रोड्युस हुनु पर्यो किनभने डोमेस्टिक टेरिटरी इज इम्पोर्टेन्ट इन जीडीपी क्यापिटल गेन्स ट्रान्सफर पेमेन्ट सेकेन्ड ह्यान्ड सेल्सहरु पनि पर्दैन किनभने यसले प्रोडक्टिभ क्यापेसिटीमा केही कन्ट्रिब्युट गर्दैन जस्ट ट्रान्सफर अफ फन्ड फ्रम वन सेक्टर टु अनदर सेक्टर हो यो नन इकोनोमिक प्रोडक्सनमा पनि पर्ने भएन नन इकोनोमिक प्रोडक्सन भनेको फर्स्ट हाम्रो लेक्चरमा हेरेको थियौं के हो त्यो भनेको डिस्क्रिप्सनमा राख्दिन्छु नन इकोनोमिक प्रोडक्सन भनेको के हो त्यसमा हेर्नु होला अब जस्तो हाउसवाइफले दिने सर्भिसहरु प्योर लभ एफेक्सनको लागि गरेको हो नि त ड्युटीको लागि त्यस्तो टाइपको एक्टिभिटीहरुको मोनेटरी भ्यालु निकाल्न सकिदैन आफूले सेल्फ कुकिङ गर्छ हामीले घरमा त्यसको पनि निकाल्न मिलेन यस्तो टाइपको प्रोडक्सनहरु पनि जीडीपी मा इन्क्लुड हुने भएनन् इल्लिगल इन्कम र विन्डफल गेम्स पनि इन्क्लुड हुने भएनन् यिनीहरुको मोनेटरी भ्यालु त हुन्छ तर नेसनको एउटा ट्र्याकिङ सोर्सको अथवा नोटिस भन्दा बाहिर हुन्छ यस्तो इल्लिगल इन्कम्सहरु सो यो सबै कुराहरु जीडीपी मा एक्सक्लुड गरिन्छ ग्रस नेशनल प्रोडक्ट It is the aggregate monetary value of final goods and services produced by a country or a region, as well as net factor income from abroad during a specific period. के हो त GNP भनेको जस्ट जीडीपी मा NFIA net factor income from abroad जोड्यो भने GNP आउँछ भनेको GDP plus RE minus FE भन्छ RE भनेको earnings of domestic people outside the country नेपालमा
भएका नेपाली नागरिकहरू बाहिर गएर जुन कमाउँछन् त्यो नेपालमा पठाउँछन्, त्योबाट नेपालमा विदेशीहरू आएर बसेका जुन मान्छेले कमाउँछन् त्यो पठाउँछन् भनेपछि नेपालमा आउने एड गर्नु पर्यो, नेपालबाट पठाउने घटाउनु पर्यो, यो मूल्य सबै त्यो गर्यो भने ग्रस नेसनल प्रोडक्ट आउँछ। The next one, net domestic product. Aggregate monetary value of all the final goods and services produced by a country or a region during a specific period that is adjusted to account for depreciation. Depreciation deduct गर्यौं भने GDP बाट चाहिँ net domestic product आउँछ। अब practically NDP निकाल्न चाहिँ गाह्रो छ किनभने कन्ट्रीमा depreciation पत्ता लगाउन गाह्रो छ नि त। सामान मेसिनरीको भए पो यति depreciation हुन्छ भन्न मिल्छ। अब जस्तो रोडहरुको depreciation कसरी पत्ता लगाउने, कालीमाटीको रोड, कलंकीको रोड, यस्तो इन्फ्रास्ट्रक्चर रिलेटेड क्यापिटलहरुको कसरी निकाल्ने त depreciation एकदम गाह्रो हुन्छ। सो practically कतिपय कुराहरु निकालिदैन। Net national product. It is the aggregate monetary value of final goods and services produced by a country or a region as well as net factor income from abroad during a specific period after the deduction of depreciation भनेको GNP बाट depreciation घटायो भने net national product आउँछ। Personal income. It is the total income of a household or a person during the specific period. It is all possible income before tax. Tax भन्दा अगाडि जुन एउटा पर्सन को all in total income हुन्छ lump sum मा त्यो personal income हो। How to calculate it? Personal income equals to national income minus undistributed profit minus corporate income tax minus social security contribution plus transfer payment. अब नेशनल इन्कम मा त पर्सनल इन्कम पनि इन्क्लुड हुन्छ। अब त्योबाट जुन कुरा पर्सनल इन्कम मा इन्क्लुड हुन त्यो घटाएपछि त पर्सनल इन्कम आइहाल्यो। अनडिस्ट्रिब्युटेड प्रॉफिट, रिटेन अर्निङ, कर्पोरेट इन्कम ट्याक्स भनेको चाहिँ यो पर्सनली रिसिभ गर्ने हैन, यो भनेको कम्पनीको हो, त्यही भएर यो घटाइन्छ। सोशल सेक्युरिटी कन्ट्रिब्युसन भनेको पर्सनको बिहाफमा गभर्नमेन्टलाई तिरिन्छ अनि त्यही अनुसार पछि सेवा पाइन्छ भनेपछि यो पनि पर्सनल इन्कमबाट घटाउनु पर्यो। ट्रान्सफर पेमेन्ट भनेको त डाइरेक्ट पर्सनलाई आउने ट्रान्सफर हो, त्यो भएर यो जोड्नु पर्यो। सो यो फर्मुलाबाट पर्सनल इन्कम क्याल्कुलेट गरिन्छ। Disposable personal income. It is the total income of a household or a person in making payment for direct tax. Direct tax तिरिसकेपछि जुन पैसा बच्छ नि पर्सन को फाइनल कन्जम्पसन र सेभिङ को लागि त्यो नै पर्सनल इन्कम हो। So it is the income left over to household so that they can spend for their own purpose. जेमा पनि खर्च गर्न मिल्यो। पर्सनल इन्कम भनेको फर्मुला वाइज हेर्ने हो भने डिस्पोजेबल पर्सनल इन्कम भनेको पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्स घटायो भने अथवा कन्जम्पसन प्लस सेभिङ गर्यो भने पनि आउँछ। अब डाइरेक्ट ट्याक्समा इन्कम ट्याक्स, प्रोपर्टी ट्याक्स, क्यापिटल गेन ट्याक्स, इन्ट्रेस्ट इन्कम ट्याक्स यस्तो ट्याक्सहरु पर्छ। जीडीपी मेजरमेन्ट। कुनै पनि इकोनोमीमा जीडीपी कसरी मेजर गरिन्छ त भन्दा देयर आर 3 अप्रोचेस एन्ड मेथड्स। एक्सपेन्डिचर मेथड, इन्कम मेथड एन्ड प्रोडक्सन मेथड्स। अब डिटेलली हेरौँ यिनीहरुलाई। Expenditure method. It is also known as spending approach. In this method of measuring GDP, the whole economic activities are measured from expenditure side only. It measures GDP as an aggregate of all final expenditure made by different economic units of the economy in domestically produced goods and services during a year. Expenditure approach को main assumption भनेको के छ भनेपछि इकोनोमीमा जति कमाई हुन्छ त्यो हामी सबै खर्चको रूपमा गर्छौं भन्ने हुन्छ है। हाउ मच इज इन्कम इज अल स्पेन्ट अन एनी एक्सपेन्डिचर फर्म्स। सो यसरी एक्सपेन्डिचर को एग्रिगेट गरियो भने इन्कम थाहा हुन्छ भन्ने एजम्पसन भयो यसको। अब इकोनोमीमा कति टोटल खर्च भएको छ जोडिन्छ यसमा। कस्तो खर्च त भन्दा डोमेस्टिकली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेसमा इम्पोर्टेड वस्तुहरुमा गरिदैन। अब इम्पोर्टेड कार्डमा गरेको खर्च जीडीपी मा जान्न नेपालको, किनभने त्यो अर्को कन्ट्रीको जीडीपी मा एड हुन्छ, त्यो कन्ट्रीमा प्रोड्युसमा हुन्छ। सो इम्पोर्टेड कुराहरु जाने भएनन्। अब इकोनोमीमा कन्जम्पसनको लागि हामीले गरेको एक्सपेन्सेस, हाउसहोल्डरले गरेको, बिजनेसले गरेको खर्च, र मेटेरियलहरुमा, गभर्नमेन्टले गरेको एक्सपेन्डिचर र विदेशीले नेपालमा प्रोडक्सन भएको सामानमा गरेको, किनेको, एक्सपोर्ट भएको, इम्पोर्ट भएको घटाउनु पर्यो, एक्सपोर्ट भएको जोड्नु पर्यो। यो सबै कुराहरुको क्याल्कुलेसन गर्यो भने जीडीपी आउँछ। अब कम्पोनेन्ट एक्सपेन्डिचर मेथडमा प्राइभेट कन्जम्पसन एक्सपेन्डिचर, इन्भेस्टमेन्ट एक्सपेन्डिचर, गभर्नमेन्ट एक्सपेन्डिचर, नेट एक्सपोर्ट्स, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। अब यसमा के पर्छ हेरौँ। प्राइभेट कन्जम्पसन एक्सपेन्डिचर भनेको हाउसहोल्डले फाइनल गुड्स एन्ड सर्भिसेसमा कति एक्सपेन्डिचर गर्यो भन्दा त्यो
सी मा जाने भयो। अब के पर्छ यसमा एक्सपेन्डिचर अन ड्युरेबल गुड्स, नन ड्युरेबल गुड्स, सर्भिसेस अफ अल काइन्ड। तर यसमा रेसिडेन्सियल हाउसेसहरु को मा गरेको खर्च चाहिँ पर्दैन किनभने यो इन्भेस्टमेन्ट हो, कन्जम्सनमा पर्दैन यो। इन्भेस्टमेन्ट एक्सपेन्डिचर भनेको चाहिँ expenditure made by business sector on capital goods and services during a specific period. नन रेसिडेन्सियल इन्भेस्टमेन्ट भनेको मेसिनरी, भेहिकल, इक्विपमेन्ट, प्लान्टमा गरेको खर्च। रेसिडेन्सियल इन्भेस्टमेन्ट भनेको फ्याक्ट्री, वेयरहाउस, बिजनेस कम्प्लेक्स, अफिस बिल्डिङहरुमा गरेको। चेन्जेस इन बिजनेस इन्भेन्ट्री, ओपनिङ माइनस क्लोजिङ भयो भनेको। डिप्रिसिएसन, यो सबै इन्भेस्टमेन्ट एक्सपेन्डिचरमा पर्छ। गभर्नमेन्ट एक्सपेन्डिचरमा चाहिँ सरकारले के कुरामा खर्च गर्यो, केन्द्रीय सरकार अथवा स्थानीय र प्रादेशिक सरकारले फाइनल गुड्स एन्ड सर्भिसेसमा कति गर्यो। यसमा अब अब्लिगेटरी फंक्सन भनेको आफ्नो दैनिक फंक्सन चलाउन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु, पब्लिक सर्भेन्टको स्यालेरीहरु, सेक्युरिटीको लागि कति खर्च गर्यो यो पर्ने भयो। अर्को भनेको अप्सनल फंक्सन, सोशल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको काममा कति खर्च गर्यो, यो गभर्नमेन्ट एक्सपेन्डिचरमा पर्ने गर्यो। यसमा ट्रान्सफर पेमेन्ट पनि गभर्नमेन्टको खर्च हो, त गभर्नमेन्टले दिने हो, तर यो पर्दैन किनभने जस्ट यो एक्सचेन्ज अफ फन्ड फ्रम वान सेक्टर टु अनदर सेक्टर हो। यसमा केही प्रोडक्टिभ क्यापेसिटी युटिलाइज भएको छैन, त्यही भएर यो पर्दैन ट्रान्सफर पेमेन्ट। नेट एक्सपोर्ट भनेको नेट एक्सपेन्डिचर मेड बाई फरेन सेक्टर डोमेस्टिक गुड्स एन्ड सर्भिसेस भनेको एक्सपोर्टबाट इम्पोर्ट घटाइयो भने। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको डिफरेन्स बिट्विन फ्याक्टर इन्कम रिसिभ्ड फ्रम अब्रोड एन्ड फ्याक्टर इन्कम पेड टु फरेन रेसिडेन्ट्स इन अ डोमेस्टिक टेरिटरी। बाहिर विदेशीमा भएको नेपाली नागरिकले नेपालमा कति पठाए एड गर्नु पर्यो, नेपालमा भएको विदेशी नागरिकले आफ्नो देशमा कति लगे घटाउनु पर्यो। अब के पर्छ त यो लग्ने ल्याउनेमा, कम्पेन्सेसन अफ एम्प्लोइज, इन्कम फ्रम प्रोपर्टी, रिटेन अर्निङ अफ रेसिडेन्ट कम्पनी वर्किङ अब्रोड। अब यो क्याटेगोरी वाइज छुट्टाको चाहिँ यो एमसीक्यूमा सोध्न सक्छ, सो यो एड गर्नु होला। अब एक्सपेन्डिचर मेथड अनुसार जुन पत्ता लगाइन्छ जीडीपी, त्यसलाई जीडीपी एट मार्केट प्राइस भनिन्छ किनभने हरेक एक्सपेन्डिचर गरिन्छ फाइनल गुड्स एन्ड सर्भिसेसमा। फाइनल गुड्स एन्ड सर्भिसेसबाट मार्केट प्राइसमा हेरिन्छ भ्यालु, सो जीडीपी एट एमपी भनिन्छ यसमा। जीडीपी एट एमपी भनेको जीडीपी इक्वल्स टु सी प्लस जी प्लस आई प्लस एक्स माइनस एम। सी भनेको उपभोग खर्च, कन्जम्सन एक्सपेन्डिचर। जी भनेको गभर्नमेन्टले गरेको खर्च, सरकारको खर्च। आई भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, लगानी खर्च। एक्स माइनस एम भनेको एक्स भनेको विदेशीले नेपाली वस्तुमा गरेको खर्च, एम भनेको विदेशी सामानमा गरेको खर्च, नेपालको इन्कम होइन, त्यही भएर घटाउनु पर्यो। अब डिफिनेसन वाइज त यहाँ दिएकै छ, हेर्नु होला। मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रड्युस विदिन डोमेस्टिक टेरिटरी अफ अ कन्ट्री बाई नर्मल रेसिडेन्ट्स एन्ड नन रेसिडेन्ट्स ड्युरिङ अ इयर। अब यो नर्मल रेसिडेन्ट्स र नन रेसिडेन्ट्स भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा छ यो विभिन्न टर्म्सहरुको डेफिनेसन, त्यसबाट बुझ्नु होला। नेक्स्ट वान इज ग्रस नेशनल प्रोडक्ट एट मार्केट प्राइस। जीएनपीएमपी भनेको जीडीपीएमपी प्लस एनएफआईए, यो चाहिँ जीडीपी प्लस नेट फ्याक्ट्री इन्कम फ्रम अब्रोड एड गर्यो भने आउँछ। नेट डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस भनेको जीडीपीएमपीबाट डिप्रिसिएसन घटायो भने। नेट नेशनल प्रोडक्ट एट मार्केट प्राइस भनेको जीएनपीएमपीबाट डिप्रिसिएसन घटायो भने यो सबै आउँछ। यो डेफिनेसन भयो, याद राख्नु होला। यो डेफिनेसन चाहिँ एमसीक्यूमा सोध्ने गरिन्छ। इन्कम मेथड, इट इज अल्सो नोन एज सेयर डिस्ट्रिब्युटिभ मेथड। अब इन्कम मेथडमा चाहिँ इन्कम साइड अफ इकोनोमिक एक्टिभिटिजहरु रेकर्ड हुन्छ। यसमा चाहिँ होल इकोनोमिक एक्टिभिटिज आर मेजर फ्रम पेमेन्ट साइड ओन्ली। अब इट मेजर्स जीडीपी एज एन एग्रिगेट अफ अर्निङ्स बाई डोमेस्टिक फ्याक्टर अफ प्रोडक्सन एज वेल एज फरेन फ्याक्टर अफ प्रोडक्सन इनसाइड द कन्ट्री ड्युरिङ अ स्पेसिफिक पिरियड। अब जीडीपीमा चाहिँ रेसिडेन्सी इम्पोर्टेन्ट हुँदैन, टेरिटरी इम्पोर्टेन्ट हुन्छ। विदेशीले अथवा नेपाली नागरिकले नेपालको सिमानाभित्र बनाएको हुने भयो, त्यही भएर नेपालमा भएको फ्याक्टर अफ प्रोडक्सनले कति अर्न गर्यो, फ्याक्टर अफ प्रोडक्सनले प्रोडक्सन गरे बापत पाएको इन्कमहरु जोडियो भने इन्कम मेथडबाट जीडीपी क्याल्कुलेट गरिन्छ। फ्याक्टर अफ प्रोडक्सन भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हो। यिनीहरुले के कमाउँछ भनेर कम्पोनेन्टमा हेरौं। कम्पेन्सेसन अफ इम्प्लोइज, कम्पेन्सेसन अफ इम्प्लोइज भनेको स्यालेरी, वेजेसहरु लेबरको हुने भयो। इन्ट्रेस्ट भनेको क्यापिटलमा पाइने भयो। रेन्टल भनेको ल्यान्डमा हुने भयो। प्रफिट भनेको अर्गनाइजेसनको हुने भयो। अब जस्तो कति इन्फर्मल सेक्टरहरुमा चाहिँ छुट्टेको हुँदैन, नेपाल जस्तो केसमा मिक्स्ड इकोनोमीमा चाहिँ मिक्स्ड इन्कम भनेर आउँछ, यो पनि एड हुने भयो। कम्पेन्सेसन अफ इम्प्लोइजमा के पर्यो त भन्दा टोटल इन्कम अफ डोमेस्टिक लेबर ड्युरिङ अ पिरियड, वेज, स्यालेरी, बोनस, हेल्थ, एजुकेसन फेसिलिटी, रुम अकोमोडेसन, अदर बेनिफिट्स। इम्प्लोइले कति बेनिफिट्स पायो। रेन्ट भनेको
टोटल रेन्टल इन्कम फ्रम डोमेस्टिक ल्यान्ड ड्युरिङ अ पिरियड अब जस्तो ल्यान्डमा हुने रेन्ट भयो मेसिनमा हुने हाउसमा हुने फ्याक्ट्रीमा हुने रोयल्टिज इन्कम पेड टु द अथर्स रेकर्डिङ आर्टिस्ट इम्प्युटेड रेन्ट भनेको अब जस्तो हामीले घर बनाएको छौँ घर खाली भए पनि कर त तिर्नुपर्छ कति तिर्ने भनेर कसरी थाहा हुन्छ त भन्दा अब मार्केटको भ्यालु हेरिन्छ अब छिमेकीको घरमा त्यस्तै टाइपको घरमा कति तिरेको छ त्यही अनुसार हाम्रो घरको पनि तिर्नु पर्यो यसरी क्याल्कुलेट गरेको रेन्टलाई इम्प्युटेड रेन्ट भन्छ यस्तो पर्ने भयो रेन्टभित्र इन्ट्रेस्ट भनेको टोटल इन्ट्रेस्ट अर्न बाई डोमेस्टिक क्यापिटल ड्युरिङ ए स्पेसिफिक पिरियड इन्ट्रेस्ट कति पायो इन्भेस्टेड मनीमा त्यो चाहिँ इन्ट्रेस्ट हुने भयो प्रफिट भनेको टोटल इन्कम अर्न बाई डोमेस्टिक अर्गनाइजेसन ओन्ली एन्ड गभर्मेन्ट डिभिडेन्ड पर्ने भयो यसमा डिस्ट्रिब्युटेड प्रफिट कर्पोरेट इन्कम ट्याक्स अनडिस्ट्रिब्युटेड प्रफिट रिटेन्ड अर्निङ्स रिजर्भ फन्ड कर्पोरेट सेभिङहरू प्रफिटमा पर्ने भयो मिक्स्ड इन्कम भनेको इन्कम जेनेरेटेड फ्रम इन्फर्मल सेक्टर सेल्फ इम्प्लोइड र सेल्फ ओन फ्याक्टरहरूले जेनेरेट गरेको इन्कम मिक्स्ड इन्कम हुने भयो त्यो सबै चाहिँ एमसिक्यूमा सोध्न सकिन्छ प्रोबेबल भयो याद राख्नु होला कुनमा कुन पर्छ भनेर इन्कम मेथडबाट जुन जीडीपी क्याल्कुलेट गरिन्छ त्यसलाई जीडीपी एट फ्याक्टर कस्ट भनिन्छ किनभने फ्याक्टर अफ प्रोडक्सनले प्रड्युस गरे बापत पाएको इन्कम हो त्यही भएर फ्याक्टर कस्ट भनिन्छ अब जीडीपी एफसी भनेको इट्स द समेसन अफ एल भनेको कम्पेन्सेसन अफ इम्प्लोइज प्लस अपरेटिङ सरप्लस भनेको रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रफिट प्लस मिक्स्ड इन्कम गर्यो भने जीडीपी पत्ता लगाउन सकिन्छ जीएनपी भनेको जीडीपी एफसी प्लस एनएफआईए भयो जीएनपीएफसीलाई जीएनआई पनि भनिन्छ नेट डोमेस्टिक प्रोडक्ट एट फ्याक्टर कस्ट भनेको जीडीपीएफसीबाट डिप्रिसिएसन घटाउनु पर्यो नेट नेसनल प्रोडक्ट एट फ्याक्टर कस्ट भनेको जीएनपीएफसीबाट डिप्रिसिएसन घटाउनु पर्यो यो नै नेसनल इन्कम हो फ्याक्टर कस्टमा पत्ता लागेको नेट नेसनल प्रोडक्ट नै कन्ट्रीको नेसनल इन्कम भनिन्छ प्रोडक्ट मेथड इट इज अल्सो नोन एज इन्भेन्ट्री अप्रोच अर इन्डस्ट्री ओरिजिन अप्रोच इन दिस मेथड the value of final goods and services within given period of time provides us the value of GDP. This method divides economy into three sectors, primary, secondary and service sectors. अब इकोनोमीमा कति उत्पादन भयो त भनेर उत्पादनलाई जोडिन्छ प्रोडक्ट मेथडमा सपोज इकोनोमीमा तेलको प्रोडक्सन लिटरमा हुन्छ चामलको केजीमा हुन्छ कसरी यसलाई युनिफर्ममा लग्ने त भन्दा मोनिटरी टर्ममा राख्नु पर्यो प्राइस इन्टु क्वान्टिटी गर्नु पर्यो त्यो भयो भने युनिफर्म हुन्छ सबैको प्रोडक्सनको भ्यालु जोड्न मिलिन्छ यो चाहिँ प्रोडक्ट अप्रोच भनिन्छ यसलाई प्रोडक्ट अप्रोचमा चाहिँ दुईटा मेथड छ फाइनल गुड्स अप्रोच र भ्यालु एडेड मेथड्स ल यसलाई सेपरेटली हेरौँ फाइनल गुड्स अप्रोच भनेको इन दिस अप्रोच द क्वान्टिटी अफ फाइनल गुड्स एन्ड सर्भिसेस आर मल्टिप्लाइड बाई द मार्केट प्राइसेस टु अब्टेन द भ्यालु अफ जीडीपी फाइनल गुड्स एन्ड सर्भिसेसको भ्यालु पत्ता लगाउनको लागि प्राइस इन्टु क्वान्टिटी गर्नु पर्यो जीडीपी पत्ता लगाउन फाइनल गुड्स अप्रोचको एउटा विकनेस के हो त भन्दा इकोनोमीमा भएको प्रोडक्सन त्यो फाइनल गुड्स हो कि होइन भनेर छुट्याउन एकदम गाह्रो हुन्छ अब इक्जाम्पलबाट हेरौँ डिफ्रेन्ट स्टेज अफ प्रोडक्सन छ प्रोडक्टहरू व्हिट भयो फ्लोर भयो ब्रेड भयो हरेकको प्रोडक्सन दिएको छ अब सपोज यो इकोनोमीमा ब्रेड मात्र एउटा फाइनल प्रोडक्ट हो होइन ब्रेड मात्र एउटा फाइनल प्रोडक्ट हो भने जीडीपी इक्वल्स टु 500 गर्न मिल्यो तर अब यो इकोनोमीमा ब्रेड नै फाइनल प्रोडक्ट हो भनेर त थाहा हुँदैन हामीलाई ब्रेडको चप पनि त बनाउन सक्छ फ्लोर पनि त इन्टरमिडिएट प्रोडक्टको रूपमा नै युज हुन सक्छ फाइनल प्रोडक्टको रूपमा पनि हाउस होल्डले कन्ज्युम गर्यो भनेपछि कुन इन्टरमिडिएट प्रोडक्ट हो कुन फाइनल प्रोडक्ट हो भनेर थाहा नहुने भएको हुनाले यो अप्रोचमा चाहिँ डबल काउन्टिङको प्रब्लम हुन्छ अब जीडीपीमा बढी इस्टिमेट हुने भयो नि त सबै एड हुँदै गएपछि त्यो भए हुनाले यो कुरा चाहिँ भ्यालु एडेड अप्रोचले चाहिँ ओभरकम गर्छ भ्यालु एडेड अप्रोच अब नाम नै काफी छ मूल्य अभिवृद्धि विधि भन्छ यसलाई भनेको इन दिस अप्रोच भ्यालु एडेड एट इच स्टेज अफ प्रोडक्सन इज एडेड टु अब्टेन द भ्यालु अफ जीडीपी इकोनोमीको प्रोडक्सनको डिफ्रेन्ट स्टेजमा भएको जेनेरेट भएको भ्यालुहरू एडअप गर्दै जाने हो जसले फाइनल जीडीपी दिन्छ इक्जाम्पलबाट हेरौँ इकोनोमीमा डिफ्रेन्ट स्टेज अफ प्रोडक्सन छ अघिको जस्तै तीनटा प्रोडक्ट भनेको व्हिट फ्लोर र ब्रेड भयो टोटल प्रोडक्सन अब दिएको छ व्हिटको 100 मिलियन फ्लोरको 300 र ब्रेडको 500 इन्टरमिडिएट कन्जम्सन पनि लाइकवाइज दिएको छ व्हिटको हुने भएन फ्लोरको 100 ब्रेडको 300 अब यो फर्स्ट स्टेजमा व्हिटले कति भ्यालु जेनेरेट गर्यो त भन्दा 100 हुने भयो इन्टरमिडिएट कन्जम्सन भएन भ्यालु एडेड भनेको टोटल प्रोडक्सनबाट इन्टरमिडिएट कन्जम्सन घटाउनु पर्यो फ्लोरमा चाहिँ 300 भयो यो 100 छ यसकै भ्यालु व्हिटको भ्यालु एड हुन्छ त्यही भएर व्हिटको घटाउनु पर्यो 300 माइनस 100 गरे 200 आउने भयो
ब्रेडमा पनि 500 माइनस फ्लोरको हुने भयो 500 माइनस 300 200 आउने भयो। अब यसको फाइनल टोटल समेसन गर्नु पर्यो। कति आउँछ यसको समेसन 500 मिलियन्स आउँछ। भ्यालुएटेड फ्रम फर्स्ट स्टेज सेकेन्ड स्टेज र थर्ड स्टेज गर्यो भने 500 मिलियन आउँछ। यसरी भ्यालुएटेड अप्रोचमा चाहिँ जीडीपी पत्ता लगाइन्छ। यसले चाहिँ डबल काउन्टिङको प्रब्लम ओभरकम गर्छ किनभने हरेक स्टेजको भ्यालु हेर्छ। त्यही भएर कुनै पनि वस्तु दुईचोटि तीनचोटि काउन्ट हुने भएन। भ्यालुएटेड मेथड अनुसार पनि जीडीपी एमपी नै भनिन्छ किनभने मार्केट प्राइसमा फाइनल गुड्स एन्ड सर्भिसेसको फाइनल मार्केट प्राइस इन्टु क्वान्टिटी गरेर पत्ता लगाउने हो। सो जीडीपी एमपी इक्वल्स टु समेसन अफ भ्यालु एडेड एट इच स्टेज अफ प्रोडक्सन अफ इच प्रोडक्ट। जीएनपीएनपी भनेको जीडीपीएमपी प्लस एनएफआईए, एनडीपीएमपी भनेको जीडीपीएमपी प्लस एम माइनस डिप्रिसिएसन, एनएनपीएमपी भनेको जीएनपीएमपी माइनस डिप्रिसिएसन। सो एउटा फर्मुला छ जसबाट हामीले जीडीपी एमपीलाई एफसीमा कन्भर्ट गर्न सक्छौँ अथवा एफसीलाई लाइकवाइज एमपीमा कन्भर्ट गर्न सक्छौँ। फर्मुला इज जीडीपी एमपी इक्वल्स टु जीडीपी एफसी माइनस नेट इन्डाइरेक्ट ट्याक्स। नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्सबाट सब्सिडी घटाउनु पर्यो। अब यो किन एमपीमा यो इन्डाइरेक्ट ट्याक्स जोडियो सब्सिडी घटाइयो त भन्दा अब मार्केट प्राइस भनेको चाहिँ फाइनल गुड्स एन्ड सर्भिसेसको प्राइस हो। फ्याक्टर कस्ट भनेको त फ्याक्टर अफ प्रोडक्सनले कति पायो त्यो प्राइस हो। अब इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ हामीले तिर्ने हो हैन। इन्डाइरेक्ट ट्याक्सले चाहिँ फाइनल गुड्सको प्राइस बढाउँछ हैन, पेड अमाउन्ट बढाउँछ। त्यही भएर जीडीपी एमपी गर्दा त एफसीमा त ट्याक्स इन्क्लुड भएको हुँदैन। त्यही भएर इन्डाइरेक्ट ट्याक्स जोड्नु पर्यो। सब्सिडी भनेको त गभर्नमेन्टको ग्रान्ट हो जसले प्राइस अफ गुड्स एन्ड सर्भिसेस घटाउँछ, इन्कम डिस्ट्रिब्युट घटाउँछ। त्यही भएर सब्सिडी चाहिँ डिडक्ट गर्नु पर्यो। भनेपछि मार्केट प्राइसमा इन्डाइरेक्ट ट्याक्स जोड्नु पर्यो, सब्सिडी घटाउनु पर्यो। फ्याक्टर कस्टमा चाहिँ इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो, सब्सिडी जोड्नु पर्यो। पोटेन्शियल जीडीपी। पोटेन्शियल जीडीपी भनेको इट इज द पोटेन्शियल अफ व्हाट इकोनोमी क्यान प्रोड्युस एट हायर रेट अफ युटिलाइजेसन। इकोनोमीले सबै रिसोर्सहरूलाई एकदमै फुल रूपमा युटिलाइज गर्यो। हायर रेट अफ युटिलाइजेसनमा कति क्यापासिटी छ त प्रोडक्सन गर्ने भन्यो भने पोटेन्शियल भन्यो भने पोटेन्शियल जीडीपी हुने भयो। एक्चुअल जीडीपी भनेको अहिले म्याक्सिमम रिसोर्सहरूलाई युटिलाइज गरेर कति प्रड्युस गरिराखेको छ त्यो एक्चुअल जीडीपी भयो। अब नोमिनल जीडीपी भनेको इट इज मेजर्ड एट करेन्ट मार्केट प्राइस। करेन्ट मार्केट प्राइसमा हुने भनेको नोमिनल जीडीपी, बेस इयरको प्राइसमा हुने भनेको रियल जीडीपी। अब यो वर्षको मार्केट प्राइसलाई त्यो वर्षको क्वान्टिटीले गुणा गरेर जुन फाइनल भ्यालु प्रड्युस हुन्छ त्यो चाहिँ नोमिनल जीडीपी भयो। यो इयरको क्वान्टिटीलाई चाहिँ एउटा बेस इयरको प्राइसले चेन्ज मल्टिप्लाई गर्यो भने चाहिँ त्यो चाहिँ रियल जीडीपी आउने भयो। रियल जीडीपीले चाहिँ प्रोडक्सन वाइज क्वान्टिटी वाइज कति चेन्ज भएको छ हेर्छ क्या, प्राइसको इफेक्ट हुँदैन रियल जीडीपीमा। जीडीपी डिफ्लेटर भनेको चाहिँ नोमिनल जीडीपी डिभाइडेड बाई रियल जीडीपी। अब इक्जाम्पलबाट बुझिन्छ। आउटपुट प्राइस नोमिनल जीडीपी, रियल जीडीपी, जीडीपी डिफ्लेटर है। अब 74, 75, 76, 77 सालको आउटपुट पनि दिएको छ, प्राइस पनि दिएको छ। अब नोमिनल जीडीपी कसरी क्याल्कुलेट गरिन्छ त भन्दा यो इयरको प्राइस 74 सालको प्राइस र क्वान्टिटी मल्टिप्लाई 75 को प्राइस र क्वान्टिटी यो र यो गर्यो भने के आउँछ नोमिनल जीडीपी आउँछ ठ्याक्क। अब रियल जीडीपी भनेको कसरी आउँछ, बेस इयर भनेको 2074 मान्यो, 74 को लागि यही भइहाल्यो। अब 15 इन्टु 10, 10 इन्टु 10, 10 इन्टु 10 गरेर रियल जीडीपी बेस इयरमा क्याल्कुलेट गर्छौं। जीडीपी डिफ्लेटर भनेको त यो 100 लाई फेरि 100 ले डिभाइड गर्यौं भने 100 आउने भयो। अब 300 लाई 150 डिभाइड गर्यौं भने 200 आउने भयो। यसरी क्याल्कुलेट गरिन्छ। डिफरेन्स थाहा भयो हैन त, नोमिनल र रियलको। नोमिनल करेन्ट इयरमा आउने भयो, रियल बेस इयरमा आउने भयो। सबै हामीले दुईटा कुरा थाहा पाउनु पर्छ, साइज अफ द इकोनोमी र परफर्मेन्स अफ द इकोनोमी हेर्नलाई के कुरा हेरिन्छ। साइज अफ द इकोनोमी, यो इकोनोमीको कुनै पनि साइज थाहा पाउनु पर्यो भने नोमिनल जीडीपी युज गरिन्छ एट मार्केट प्राइस, रियल जीडीपी युज गरिदैन। किन त भन्दा नोमिनल जीडीपी भन्यो भने करेन्ट प्राइस हेर्ने हो, प्राइस बढ्यो भने अभियसली इन्कम पनि बढ्छ, तर रियल जीडीपीमा प्राइसको इन्फ्लुएन्स हुँदैन। त्यही भएर नोमिनल जीडीपी युज गरिन्छ। अहिलेको लागि नेपालीज इकोनोमीको साइज भनेको 3767 अर्ब 3767 बिलियन छ। एउटा लेटेस्ट डाटा हो। अब इक्जाम्पलमा हेरौं, यो 74, 75, 76, 77 सालको आउटपुट र प्राइस दिएको छ। बेस इयर भनेको 74 साल मानेको छ। अब
आउटपुट त चेन्ज छ, फ्लक्चुएटिङ छ हैन, तर प्राइस त बढेकै छ। प्राइस बढ्यो भने अभियसली इन्कम बढेर जीडीपी त बढ्छ नै, तर यो बेस इयर युज गरेको भए हुनाले रियल जीडीपी त यहाँ घट्दो छ। त्यही भएर यहाँ प्रोडक्सन कुनै वर्षमा फ्लक्चुएसन भयो भने घटेको देखाएको छ नि त बेस इयरको प्राइस भए हुनाले, त्यही भएर कहिले पनि रियल फिगर देखाउँदैन, इकोनोमीको साइज कति देखाउँदैन, त्यही भएर नोमिनल जीडीपी युज गरिन्छ। जीडीपी एज अ मेजर अफ द पर्फर्मेन्स अफ द इकोनोमी। अब इकोनोमीको पर्फर्मेन्स कस्तो भयो, इकोनोमीको पर्फर्मेन्स हेर्नु पर्यो भने चाहिँ आई मिन ग्रोथ रेट भनेको थाहा पाउनु पर्यो भने चाहिँ रियल जीडीपी युज हुन्छ। इट इज ग्रोथ इन रियल जीडीपी, रियल जीडीपीमा कति ग्रोथ भयो भनेर हेरिन्छ। अब किन रियल जीडीपी युज गरिन्छ त भन्दा प्रोडक्सन डिक्रिज हुँदा हुँदै प्राइस इन्क्रिज भएर आएको जीडीपीबाट इकोनोमीको पर्फर्मेन्स थाहा पाउन रिलायबल सोर्स हुँदैन। अब आउटपुट दिएको छ 74, 75, 76 सालको 10, 15, 10, 10 प्राइस त बढिरहेको छ हैन। अब यहाँ जीडीपी 75 सालमा हेरौँ, 75 सालमा 15 थियो, प्राइस 20 थियो, 300 आयो। 76 सालमा आउटपुट त घट्यो नि त, तर प्राइस बढेको हुनाले 400 हुने भयो, तर यो रियल टर्ममा त थाहा भएन। त्यही भएर यो इन्टु यो गरेर हामीले जीडीपी 100 भनेको इकोनोमीको रियल प्रोडक्सन चाहिँ यति भएको छ भनेर थाहा हुन्छ। ग्रोथ के छ भनेर पर्फर्मेन्स हेर्नु पर्यो भने चाहिँ रियल जीडीपी युज गर्छौँ। प्राइसले इन्फ्लुएन्स हुँदैन नि त रियल जीडीपी। एक्चुअलमा क्वान्टिटीमा कति डिफरेन्स आयो, कति क्वान्टिटी प्रड्युस भयो, कति क्वान्टिटीको कुन सेक्टरमा कति चेन्ज आयो भनेर हेर्नु पर्यो भने, ग्रोथ हेर्नु पर्यो भने रियल जीडीपी युज हुन्छ। द नेक्स्ट वान इज इम्पोर्टेन्स अफ जीडीपी इन एन इकोनोमी। हामीले इकोनोमीको हरेक कुरा गर्नुपर्दा किन जीडीपीलाई रिफर गर्छौँ? वाइ जीडीपी इज गिभन सो मच फोकस बाई पोलिसी मेकर्स? हियर आर फ्यू पोइन्ट्स। GDP is the fundamental concept. GDP is the fundamental concept based on which other concepts can be derived. So it is logical to use fundamental concept. भनेको GNP, NNP, NI यो सबै निकाल्दा GDP युज हुन्छ। GDP बिना त्यो निकाल्नै सकिँदैन भनेपछि obviously fundamental concept GDP हो, त्यही भएर यसलाई युज गर्न लजिकल मानिन्छ। त्यही भएर GDP लाई एज अ यति फोकस दिएर क्याल्कुलेट गरेर GDP को हैन हरेक इकोनोमीको कुरा कम्पेयर गर्नु पर्यो भने GDP लाई युज गरिन्छ। अर्को भनेको इट सोज द प्रोडक्टिभ क्यापेसिटी अफ अ नेसन। हाम्रो देशभित्र, हाम्रो बाउन्ड्रीभित्र कति उत्पादन भयो भनेर हेर्ने भनेकै जीडीपी थ्रु हो। किनभने जति बढी उत्पादन भयो त्यति बढी जब जेनेरेट हुन्छ, त्यति बढी रिसोर्स युटिलाइज भएको हुन्छ हैन। जीडीपीको ग्रोथ कति छ भनेर हेर्नलाई पनि जीडीपीलाई इम्पोर्टेन्स दिन्छौँ हामीले। कति प्रोडक्सन भयो, कति छ त क्यापेसिटी, इफिसिएन्सी कति छ इकोनोमीको हेर्नको लागि जीडीपी युज हुन्छ। द नेक्स्ट इज जीडीपी सोज सेक्टरल पर्फर्मेन्स अफ द इकोनोमी। हरेक सेक्टर वाइज एग्रिकल्चर सेक्टरमा विगत 10 वर्षमा कति प्रगति भएको छ, इन्डस्ट्रियल सेक्टर किन घट्दो अवस्थामा छ, सर्भिस सेक्टरको कन्ट्रिब्युसन किन यसरी बढिरहेको छ, पोलिसीमा इम्प्रुभमेन्ट के ल्याउनु पर्छ जसले गर्दा सेक्टर वाइज सक्सेस हुन्छ। आई मिन सेक्टर वाइज हरेक कुराको प्रगति हुँदै जान्छ। यो सबै हेर्नको लागि जीडीपीबाट नै हो थाहा पाउने। त्यही भएर जीडीपीको यति बढी इम्पोर्टेन्स छ, सेक्टर वाइज पर्फर्मेन्स थाहा हुन्छ। The next one, it is the conventional tool of NIA. NIA को conventional tool हो के को लागि? Make international comparison. नेपाल र इन्डियामा कसले प्रगति गरिरहेको छ, भुटान र चीनमा कसले प्रगति गरिरहेको छ, यस्तो इन्टरनेसनल कम्पेरिजन गर्नु पर्यो भने पनि जीडीपी लाई नै युज गरिन्छ। किनभने जीडीपीले प्रोडक्टिभ क्यापेसिटी देखाउँछ इकोनोमीको। जीडीपी ग्रोथ कति भएको छ भनेर हेरिन्छ, इकोनोमिक ग्रोथ कति भएको छ यो हेर्नको लागि पनि जीडीपी युज हुन्छ। त्यही भएर यति बढी इम्पोर्टेन्स छ जीडीपी को इकोनोमीमा। अर्को भनेको जीडीपी फोकस मेनली अन व्हाट इज मेजर्ड एन्ड ट्यान्जिबल एलिमेन्ट्स अफ द इकोनोमी, व्हाट इज बट एन्ड स्पेन्ट, कति किनियो र कति खर्च भयो। गभर्नमेन्टको नोटिसमा भएको सबै मोनिटरी रूपमा मेजर गर्ने कुराहरू मात्र त जीडीपीमा हेरिन्छ भनेपछि ट्यान्जिबल एलिमेन्ट्स मात्र हेर्ने भएको हुनाले कम्पेरिटिभली सजिलो छ जीडीपी क्याल्कुलेट गर्न अरू इन्डिकेटर हेरेर। सो इट इज गिभन सो मच इम्पोर्टेन्स। The next one is mainstay of modern macroeconomic analysis and very essential to policy creation. किन त भन्दा कुनै पनि नेसनमा जीडीपीले इन्फर्मेसन प्रोभाइड गर्छ के छ सेक्टर वाइज डाटा, इकोनोमिक युनिट्सहरुमा के छ इन्कमको डिस्ट्रिब्युसन प्याटर्नहरु सबै यो थाहा भएको हुने हुनाले यो सबै डाटाहरु त पोलिसी बनाउन इम्प्रुभमेन्ट के ल्याउनु पर्यो यो सेक्टरमा भनेर हेर्नको लागि चाहिन्छ भनेपछि एभिडेन्स बेस्ड पोलिसी बनाउन पनि जीडीपी चाहिने हुन्छ हाम्रो। त्यही भएर यति बढी इम्पोर्टेन्स हुन्छ जीडीपी को। द नेक्स्ट वान इज लिमिटेशन्स अफ जीडीपी। अब्भियसली केही न केही यसको लिमिटेशन्सहरु त छ। जीडीपी इज द मेजर अफ आउटपुट नट वेलफेयर। अब सिमन कुजनेट भनेको जसले
जीडीपी को कन्सेप्ट दिनुभएको हो उहाँले चाहिँ जीडीपी इज नट द सुटेबल मेजर अफ इकोनोमिक डेभलपमेन्ट भनेर आफै भन्नुभएको छ यसले चाहिँ कुनै पनि इकोनोमीमा कति प्रोडक्सन भएको छ भनेर दिन्छ इकोनोमीमा मान्छेहरूको आर्थिक अवस्था बढेको छ कन्ट्रीमा एकदमै सबै राम्रो भइरहेको छ सक्सेसको मेजर मात्रै हुँदैन के जीडीपी किनभने कतिपय नेगेटिभ कुराहरूले पनि जीडीपी बढाइरहेको हुन्छ त्यही बेला इकोनोमिक वेलफेयर भयो भनेर भन्नु चाहिँ मिसलिडिङ हुन्छ इट डजन्ट मेजर स्ट्यान्डर्ड अफ लिभिङ अब 2-4 जना मान्छेले मात्रै कमाएर जीडीपी बढ्यो भने कन्ट्रीको इकोनोमीलाई त झन् वर्सन गर्छ के चौधरी ग्रुपले मात्रै कमायो भने पनि नेपालको जीडीपी त बढिहाल्छ साधारण नेपाली जनताको त बढाउँदैन त्यही भएर इट डजन्ट मेजर standard of living. The next one is it ignores income distribution. Income कति भयो भनेर थाहा हुन्छ बट इन्कम कसरी डिस्ट्रिब्युटेड भएको छ भनेर थाहा हुँदैन इकोनोमीमा जीडीपी बाट को बेनिफिट हुन्छ त्यो इग्नोर गर्छ के जीडीपी ले नन मोनिटरी ट्रान्ज्याक्सन आर इग्नोर्ड अब जुन मोनिटरी ट्रान्ज्याक्सनमा भएकै छैन अब जस्तो नन इकोनोमिक प्रोडक्सनहरु भ्यालु त हुन्छ तर मार्केटमा नआएको हुनाले हुँदैन जीडीपीमा इन्क्लुड त्यही भएर यस्तो जसको इकोनोमीमा धेरै कन्ट्रिब्युसन छ तर त्यस्तो कुराहरु पनि इग्नोर गरिन्छ जीडीपीमा इट इग्नोर्स इन्भाइरोन्मेन्टल एस्पेक्ट्स सस्टेनेबिलिटी एन्ड सोशल इन्डिकेटर मेजर अफ ह्याप्पीनेस देशमा आर्थिक वृद्धि हुन्छ आर्थिक वृद्धि हुँदै गर्दा वातावरण पनि बिग्रेर जान सक्छ इन्डस्ट्रियलाइजेसन भयो भने पोल्युसन इन्क्रिज हुन्छ यस्तो बेला जीडीपी त बढ्छ तर इकोनोमी आई मीन इन्भाइरोन्मेन्ट त डिग्रेड हुन्छ अब यस्तो कुरालाई जीडीपी ले चाहिँ इग्नोर गर्छ कति ह्याप्पीनेसको मेजर पनि हेर्न सक्दैन सामान्य नेपाली जनतामा कति भयो त समृद्धि भनेर हेर्न सक्दैन इन्भाइरोन्मेन्टल एस्पेक्ट्सलाई पनि हेर्न सक्दैन सोशल एस्पेक्ट्समा पनि कति सोशल चेन्जहरु भयो त्यो पनि जीडीपी ले हेर्दैन भनेपछि यो कुरा जीडीपी को लिमिटेशन्सहरु भयो जीडीपी काउन्ट्स गुड्स एज वेल एज ब्याड्स अभियसली अब कुनै पनि नेसनमा अब जस्तो भूकम्पले गर्दा एक्सपेन्डिचर बढेर पछि जीडीपी बढ्यो भने जीडीपी प्रोडक्सन बढेको हो नि त किनभने रिकन्स्ट्रक्सन तिर इकोनोमी गयो त्यही भएर प्रोडक्सन बढ्यो त्यसले चाहिँ इकोनोमीमा भएको मान्छेहरुको आर्थिक अवस्था समृद्धि भएको हैन नि त त्यही भएर यसले ब्याड पनि काउन्ट गर्छ गुड पनि काउन्ट गर्छ अब त्यो भएर जीडीपी लाई चाहिँ यस्तो कुरामा चाहिँ ड्रब्याक छ भनेर भनिन्छ जीडीपी एस्टिमेसन भन्छ कि जीडीपी क्याल्कुलेसन भन्छ जीडीपी कसरी निकालिन्छ जीडीपी चाहिँ पर्फेक्टली हरेक इन्फर्मेसन हरेक सेक्टरको हरेक सोर्सको करेक्टली इन्फर्मेसन त हुँदैन त जीडीपी क्याल्कुलेट गर्दा नेपालमा धान फलेको हेर्नु पर्यो गाउँ गएर घरै पछि हामी गएर डाटा कलेक्ट गर्न त सक्दैनौं अभियसली जीडीपी क्याल्कुलेट गर्दा स्याम्पल इन्फर्मेसनमा बेस हुन्छ हैन सो इट्स अलवेज बेस्ड अन स्याम्पल इन्फर्मेसन त्यही भएर हामीले जहिले पनि वी शुड अलवेज रिफर टु जीडीपी एस्टिमेट्स भन्नुपर्छ जीडीपी क्याल्कुलेसन भन्दा सुटेबल हुँदैन द नेक्स्ट वान इज जीडीपी एस्टिमेसन एन्ड जीडीपी प्रोजेक्सन GDP estimation is based on available sample, but GDP projection is pure forecast. यो वर्ष available sample बाट कति भयो GDP भनेर जुन कम्पाइल गरिन्छ त्यो भनेको GDP estimation भयो तर projection भनेको चाहिँ pure forecast हो कति हुन्छ भनेर projection future को लागि गरिन्छ estimation current period को लागि गरिन्छ GDP compilation नेपालमा GDP कसरी निकालिन्छ क्याल्कुलेट गरिन्छ त भन्नु भएन अब एस्टिमेट गरिन्छ भन्नु पर्यो कसरी हुन्छ त भन्दा Central Bureau of Statistics CBS is the designated authority. CBS follows System of National Account SNA 1993. Central Bureau of Statistics ले SNA 1993 follow गरेर GDP चाहिँ product approach to be specific valuated approach use गरेर नेपालमा GDP क्याल्कुलेट गरिन्छ. अब फर्स्ट स्टेप भनेको नेपालमा GDP एस्टिमेट गर्नको लागि identifying the producing enterprise and classifying them into different sectors 15 वटा सेक्टर छ नेपालको केसमा एग्रिकल्चर एन्ड फरेस्ट्री फिशरी माइनिङ एन्ड क्वारिङ यस्तै गरेर 15 वटा सेक्टरलाई डिभाइड गरेको छ यसलाई आइडेन्टिफाई गरेर यसलाई छुटाउनु पर्यो नेपालमा 15 वटा छ यसलाई 15 वटा भन्दा छुट्टाइसकेको अब त्यसपछि के गरिन्छ ग्रस आउटपुट अफ इन्डस्ट्रियल डिभिजन 15 वटा इन्डस्ट्रीको ग्रस आउटपुट निकालिन्छ यसरी सबैको निकालिन्छ प्राइस इन्टु क्वान्टिटी गर्दै त्यसपछि इन्टरमिडिएट कन्जम्पसन पनि निकालिन्छ इन्टरमिडिएट कन्जम्पसन पनि आयो यो इयरको लागि भनेपछि अब ग्रस भ्यालु एडेड कसरी क्याल्कुलेट गरिन्छ ग्रस आउटपुटबाट इन्टरमिडिएट कन्जम्पसन घटायो भने ग्रस भ्यालु एडेड आउँछ ग्रस भ्यालु एडेड आएपछि के हो नेक्स्ट स्टेप भनेको टोटल भ्यालु एडेड आइसक्यो ग्रस आउटपुटबाट इन्टरमिडिएट कन्जम्पसन सबट्र्याक्ट गरेर अब जीडीपी फाइनल कसरी निकालिन्छ
टोटल जुन ग्रोस भ्यालु एडेड निकाल्यो त्यो ग्रोस भ्यालु एडेडमा ट्याक्स जोडिन्छ प्रोडक्ट अर सर्भिसमा लागेको र सब्सिडी घटाइन्छ। अब ट्याक्स चाहिँ गभर्नमेन्टलाई तिर्नु पर्ने हुन्छ, त्यही भएर प्रोडक्टको प्राइस बढ्छ, त्यही भएर ट्याक्स जोडिन्छ जीडीपीमा। अनि सब्सिडी चाहिँ गभर्नमेन्टको ग्रान्ट हो, त्यही भएर यो चाहिँ घटाइन्छ। अब नेपालको केसमा कसरी क्याल्कुलेट गर्छ? टोटल ग्रोस भ्यालु एडेड इन्क्लुडिङ एफआइएसआइएम भन्छ, भनेको फाइनेन्सियल इन्टिमिडिएसन सर्भिस इन्डाइरेक्टली मेजर्ड भन्छ। यो इन्क्लुड भएको हुन्छ, त्यही भएर यो पहिले यो यसको भ्यालु घटाउँछ। 12, 84, 85, 13, 97, 37 घटायो। त्यसपछि जीडीपी एट बेसिक प्राइस आयो, भनेको मार्केट प्राइसमा जीडीपी आयो। अब जीडीपी एट मार्केट प्राइस यो बेसिक प्राइसमा आइसकेपछि ट्याक्स जोड्ने भयो, सब्सिडी घटाउने भयो र फाइनल जीडीपी नेपालको केसमा 3767 अर्ब चाहिँ जीडीपी छ अहिले नेपालको भनेर यसरी क्याल्कुलेट गरिन्छ। अब ल अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको जीडीपी प्रोडक्सन अप्रोचबाट निकालिसकेपछि एक्सपेन्डिचर र इन्कम अप्रोच अनुसार इस्टिमेट बनाइन्छ। कन्फ्युजिङ कुरा के छ त भन्दा नेपालमा एक्सपेन्डिचर अप्रोचबाट नि भ्यालु राखेको हुन्छ जीडीपीको, हैन? तर तीनवटा मेथडबाट जीडीपी निकाल्ने हो कि भनेर कन्फ्युजन हुन सक्छ। तर मेन कुरा के हो भने प्रोडक्सन अप्रोचबाट जीडीपी क्याल्कुलेट गरेपछि त्यसलाई बाँड्ने मात्रै हो। खर्च सम्बन्धी विभिन्न अनुमानहरू लाउने र त्यसलाई सीबीएसले बनाउँछ, त्यो कुन सेक्टरमा कति भयो होला खर्च भनेर अनुमान गरेर त्यसलाई बाँड्ने मात्रै हो। सो आफ्टर जीडीपी इज क्याल्कुलेटेड फ्रम द प्रोडक्ट अप्रोच, सीबीएस प्रिपेयर द एस्टिमेट्स अफ इन्कम एन्ड एक्सपेन्डिचर, and GDP calculated under value added method is divided into consumption expenditure, investment expenditure as per the estimates. अब नेपालको केसमा चाहिँ गभर्नमेन्ट एक्सपेन्डिचर इट अल्सो लाइज इन टोटल कन्जम्सन एक्सपेन्डिचर। अघि सुरुमा थ्योरी पढ्दा हामीले के भनेको थियो? गभर्नमेन्ट एक्सपेन्डिचर छुट्टै थियो, नेपालको केसमा एउटैमा राखेको हुन्छ। ल हेरौँ है, नेपालमा यसरी दिएको छ नि, जीडीपी अब 3767 अर्ब त आयो। अब इस्टिमेट अनुसार चाहिँ फाइनल कन्जम्सनमा यति भयो होला, ग्रस क्यापिटलमा यति भयो होला, एक्सपोर्ट यति भयो भनेर बाँडिन्छ मात्रै यसरी। यसमा चाहिँ हामी नेपालमा क्याल्कुलेट हुने अरू इन्डिकेटरहरू हेर्छौँ, जस्तो जीएनआई र जीएनडीआई भन्छ नेपालमा। कतिपय थ्योरिटिकल कुराहरू प्र्याक्टिकल्ली क्याल्कुलेट गर्न गाह्रो हुन्छ, जस्तो एनएनपीएफसी जुनलाई नेसनल इन्कम भन्छौँ क्याल्कुलेट गर्न गाह्रो हुन्छ, किनभने नेट भनिएको छ। नेट भन्ने बित्तिकै डिप्रिसिएसन चाहियो, इकोनोमीमा डिप्रिसिएसन क्याल्कुलेट गर्न एकदम गाह्रो हुन्छ। अब कालीमाटी कलङ्कीको यस्तो रोडहरूको डिप्रिसिएसन कसरी क्याल्कुलेट गर्नु? गाह्रो छ नि। त्यही भएर कतिपय थ्योरिटिकल कुराहरू प्र्याक्टिकल्ली गरिँदैन। नेपालमा के क्याल्कुलेट गरिन्छ त भन्दा जीएनआई र जीएनडीआई क्याल्कुलेट गरिन्छ। जीएनआई भनेको के हो त भन्दा जीएनआई भनेको जीडीपीमा एनएफआईए नेट फ्याक्टर इन्कम अब्रोड भन्छ, त्यो जोड्यो भने हामीले थ्योरिटिकली पनि पढेकै हो। जीएनपी भनेको जीडीपी प्लस एनएफआईए भनेर, जीएनआई भनेको पनि जीएनपी नै हो। जीएनआई इक्वल्स टु जीडीपी प्लस यो नेट फ्याक्टर इन्कम। जीडीपीमा नेट फ्याक्टर इन्कम जोड्यो भने जीएनआई पनि भयो। तर यो थ्योरिटिकली पढे अनुसार त अब सरसर्ती हेर्दा फ्याक्टर इन्कम नेटमा रेमिटेन्स पनि पर्छ भन्ने हामीलाई लाग्न सक्छ, तर प्र्याक्टिकली त्यस्तो हुँदैन, किनभने हामीले सिस्टम अफ नेसनल अकाउन्ट्स फलो गर्छौँ। त्यसमा ब्यालेन्स अफ पेमेन्ट कम्पाइलेसनमा रेसिडेन्ट र नन रेसिडेन्ट्सको डेफिनेसन क्लियरली दिएको छ। नेपाली नागरिकहरू नागरिक त नेपालका हुन्, तर विदेशमा गएर बस्यो भने उनीहरू बासिन्दा विदेशका हुन्छ नि त। त्यही भएर जीएनडीआई भनेर अर्को क्याल्कुलेट गर्छौँ हामीले, त्यसमा चाहिँ रेमिटान्स ट्रान्सफरहरू पेन्सनहरू इन्क्लुड हुन्छ। सो यसरी डिफ्रेन्स छ के थ्योरिटिकल कुरा र प्र्याक्टिकल एस्पेक्टमा के कुराहरू। अब अर्को भनेको डोमेस्टिक सेभिङ र नेसनल सेभिङ। डोमेस्टिक सेभिङ भनेको जीडीपीबाट कन्जम्सन एक्सपेन्डिचर घटाउने, नेसनल सेभिङ भनेको जीडीपी प्लस एनएफआईए प्लस नेट ट्रान्सफर भनेकै यो तीनटा भनेकै जीएनडीआई हो। जीएनडीआईबाट कन्जम्सन एक्सपेन्डिचर घटायो भने नेसनल सेभिङ आउँछ। अब नेपालको केसमा कसरी क्याल्कुलेट गर्छ हेरौँ। हाम्रो जीडीपी 3767 अर्ब आएको छ। 3767 अर्बमा अब फ्याक्टर इन्कम नेट एडजस्ट हुन्छ। फ्याक्टर इन्कम नेट एडजस्ट भयो भने जीएनआई पत्ता लगाउँछ। जीएनआई पत्ता लगायो भने करेन्ट ट्रान्सफर जोडिन्छ। त्यो भयो भने जीएनडीआई आउँछ। जीएनडीआईबाट कन्जम्सन एक्सपेन्डिचर घटायो भने नेसनल इन्कम आउँछ। हाम्रो जीडीपीबाट फाइनल एक्सपेन्डिचर घटायो भने डोमेस्टिक सेभिङ आउँछ। यसरी क्याल्कुलेट गरिन्छ नेपालमा। द नेक्स्ट टपिक इज प्रब्लम्स इन्काउन्टर वाइल मेजरिङ जीडीपी अथवा क्याल्कुलेसन अफ नेसनल इन्कमको बेला के प्रब्लम्सहरू आइपर्छन्। देयर आर टू टाइप्स अफ प्रब्लम। द फर्स्ट वान इज कन्सेप्चुअल डिफिकल्टिज एन्ड द सेकेन्ड वान इज प्र्याक्टिकल। अब कन्सेप्चुअल डिफिकल्टिज भनेको चाहिँ विश्वको जुनसुकै देशमा पनि हुन्छ, किनभने यो थ्योरिटिकल एस्पेक्टमा भएको लिङ्क भएको प्रब्लमहरू हो। द फर्स्ट वान इज प्रब्लम अफ
डबल काउन्टिङ के हो त प्रब्लम अफ डबल काउन्टिङ भनेको डबल काउन्टिङ मिन्स द कन्सिडरेसन अफ सर्टेन आइटम मोर देन वन्स विच लिड्स टु ओभर एस्टिमेसन अफ नेसनल इन्कम अब एउटै प्रडक्टलाई डबल काउन्ट गरिदिने कि अब जस्तो गहुँको उत्पादन नि जोडिदिने पिठोको पनि जोडिदिने ब्रेडको पनि जोडिदिने एकचोटि भन्दा बढी भयो नि त त्यही भएर यसले डबल काउन्टिङको प्रब्लम ल्याउँछ इकोनोमीमा जीडीपी क्याल्कुलेट गर्ने बेला यो किन हुन्छ त भन्दा कुन प्रडक्ट इन्टरमिडिएट प्रडक्ट हो र कुन प्रडक्ट फाइनल प्रडक्ट हो छुट्याउन एकदम गाह्रो हुन्छ इकोनोमीमा सो यो प्रब्लम भएकोले एउटा जीडीपीमा ओभर एस्टिमेसन हुने एउटा भयो अर्को भनेको सेल्फ प्रोड्युस्ड एन्ड कन्ज्युम्स गुड्स अब आफूले घरमा तरकारी उत्पादन गर्नुभएको छ आफूले खपत गर्नुभएको छ अब कुन क्वालिटीको हो त्यो बजारमा पाइने र आफूले उत्पादन गरेर जुन भ्यालु हुन्छ त्यो त फरक हुन्छ हैन अब हाम्रो घरमै प्रड्युस गरेको तरकारी कति मूल्यको हो त अब बजारमा नलग्दासम्म त थाहा हुँदैन नि त अब नेपाल जस्तो एलडीसीमा चाहिँ सब्स्टिटेन्स फार्मिङ भनेको आफै आफ्नो सेल्फ कन्जम्सनको लागि हाम्रो घरमा गाउँमा देखिन्छ नि आफै खेती गरेर आफै कन्ज्युम गर्ने एकदमै धेरै छ एकदमै मेजर पोर्सन कन्ट्रिब्युट गर्छ तर यो पोर्सन मार्केटमा सोल्ड नहुने भएको हुनाले चाहिँ जीडीपीबाट एक्सक्लुड गरिन्छ सो एउटा यो भयो नेक्स्ट भनेको भ्यालुएसन अफ गभर्नमेन्ट सर्भिसेस government service ko it is very difficult to find the true value of government services since these are not sold through markets अब सरकारी अफिसमै कुरा गर्ने हो भने गुड परफर्मेन्स दिने इम्प्लोइ को पनि स्यालेरी उति नै हुन्छ ब्याड परफर्मेन्स दिने इम्प्लोइ को पनि स्यालेरी उति नै हुन्छ अब राम्रो काम गरे नि उही हो नगरे पनि उही हो भनेपछि दुवै केसमा प्रोडक्सन त उति नै भयो अब कति भ्यालु क्रिएट गर्यो भनेर पत्ता लगाउन गाह्रो हुन्छ सो गभर्नमेन्ट अफिसरहरुमा यस्तो प्रब्लम हुन्छ एउटा अर्को भनेको प्रब्लम्स विथ इम्प्युटेसन Imputed income such as income from owner-occupied houses and flats is a part of person's taxable income. Therefore, it is a part of national income, but it is very difficult to find true value of such rent. अब जस्तो हामीले imputed rent को value त एड गर्नुपर्छ जीडीपी क्याल्कुलेट गर्दा तर यो पत्ता लगाउन गाह्रो हुन्छ अब हामी आफू घर खाली बसेका छौं भने पनि घरको कर त तिर्नु पर्यो कति तिर्ने त भन्दा अब थाहा हुँदैन अब कसरी कुन बेसमा पत्ता लगाइन्छ युजुअली भन्दा अब छिमेकीको घरमा कति तिरेको छ तर अब के डिफरेन्स हुन सक्छ हाम्रो घर पुरा प्लास्टर वेल फिनिश्ड छिमेकीको नहुन सक्छ अब त्यो कम्पेयर गर्न गाह्रो हुन्छ नि त अथवा छिमेकीको घरसँग पिच रोड नपुगेको हाम्रोसम्म पुगेको भने घरको भ्यालुएसन त फरक हुन्छ नि त त्यही भएर अब कुनमा कति राख्ने फरक भ्यालु हुने भयो नि त ट्रु भ्यालु थाहा हुने भएन त्यो भएर एउटा इम्पुटेसनले गर्दा यो प्रब्लम हुने भयो अर्को भनेको चोइस अफ मेथड The selection of method while calculating national income is also an important tax. अब कुन मेथड चोइस गर्ने इम्पोर्टेन्ट ट्याक्स अभियसली भइहाल्यो किनभने इकोनोमीको स्ट्रक्चर इन्फर्मल हो कि फर्मल छ बढी सेक्टर त्यसपछि डाटाको अभाइलेबिलिटी के छ त्यो सबैले गर्दा कुन मेथड युज गर्ने थाहा हुन्छ अब रङ मेथड युज गर्यो भने त पोर रिजल्ट आउने भयो अब नेपाल जस्तो इन्फर्मल सेक्टर अब नेपालमा हरेक मान्छेले इन्कमहरुको सोर्स खुलाइराखेको हुँदैन त्यस्तो इकोनोमीमा त युजुअली भ्यालु एडेड अप्रोच सुटेबल हुन्छ एक्सपेन्डिचर र इन्कम भन्दा अब त्यो मेथड युज गर्यो भने त रङ हुन सक्छ त्यही भएर नेशनल इन्कम क्याल्कुलेट गर्दा कतिपय कन्ट्रीहरुमा थाहा हुँदैन कुन मेथड युज गर्ने अब त्यसले गर्दा चाहिँ रिजल्ट पोर आउन सक्छ यो चाहिँ कन्सेप्चुअल डिफिकल्टीजहरु भयो प्र्याक्टिकल डिफिकल्टीज भनेको चाहिँ कन्ट्री स्पेसिफिक हुन्छ मेनली चाहिँ डाटा नपाउनु प्रब्लमसँग जोडिन्छ यो प्र्याक्टिकल डिफिकल्टी भनेको अब नन अभाइलेबिलिटी अफ डाटा Lack of adequate statistical data makes the task of estimation of national income more acute and difficult. The reason behind this is literacy. Above all, data collectors often fabricate data without approaching the doors of producing sectors or economic unit. यसमा हामीले बुझ्नुपर्ने फर्स्ट भनेको डाटा अभाइलेबल नहुन सक्छ अब नेपालमा व्हीटको प्रोडक्सन कति भयो भनेर पत्ता लगाउन गाह्रो छ अब डाटा हरेक घरै पछि जानु पर्यो कति दुर्गम ठाउँ छ न टेलिफोन लाग्छ त्यहाँ गएर डाटा ल्याउन पनि गाह्रो छ स्याम्पल कलेक्ट गर्नुपर्छ अब स्याम्पल कलेक्ट गर्ने गएको मान्छेले नै गाउँ गाउँ जानु न अप्ठ्यारो मानेर चौतारीमा बस्न भर्दिन्छ के तपाईको घरमा यति भयो भनेर अब कतिपय केसमा गएको ठाउँमा पनि प्रोड्युसर्सहरुले कति भयो धान योपाली भनेर सोध्ने हो भने ए पोर त यति क्विन्टल भएको थियो त्यति नै लेख्दिन न भनेर त्यसरी भन्छन् हैन त्यो पनि एउटा प्रब्लम हुन्छ अब गाउँमा त्यस्तै त छ नि स्थिति अब यति नै हो भनेर अनि कतिपय फेरि पढे लेखेका बिजनेस पर्सनहरुले पनि ट्याक्स बढी तिर्नुपर्छ भने इन्कम सोर्स खै त रेकर्डै राख्दैन भने यसरी भनिन्छ सो डाटामा त्यहाँ प्रब्लम आउँछ डाटामा प्रब्लम आएपछि त अभियसली जीडीपी ओभर एस्टिमेसन अन्डर एस्टिमेसन हुने प्रब्लम त हुन्छ नै सेकेन्ड भनेको
non-monetized sector. Our existence of non-monetized sector poses another difficulty regarding the calculation of national income. This difficulty is especially related to the underdeveloped country where sizable part of total output doesn't come to the market for sale. कतिपय सेक्टरहरू मोनिटाइज भएको हुँदैन, अझै पनि हाम्रो जस्तो देशमा बाटर सिस्टम युज हुन्छ, लोकल रूपमै भइरहेको हुन्छ, गभर्नमेन्टको नोटिसमा हुँदैन त्यो सेक्टरहरू, त्यो सेक्टरको पोर्सन एकदम लार्ज छ तर नोटिसमा नहुने भएको हुनाले आउँदैन। अब यस्तो सेक्टर पनि इग्नोर भएको छ भनेपछि जीडीपी अन्डर एस्टिमेट भइरहेको छ। Price level changes. Change in the price is one of the greatest challenge in computing national income. The continued change in the price of raw materials, production process, and the final goods make it difficult to determine the actual cost of goods and services. GDP पता लाग्दा भ्यालुएटेड अप्रोचबाट प्राइस इन्टु क्वान्टिटी गर्ने हो। प्राइस त एकदम फ्लक्चुएट भइरहेको हुन्छ, कुन प्राइसलाई बेस प्राइस मान्ने एकदम गाह्रो छ, त्यसले गर्दा एकदम डिफिकल्टी हुन्छ, त्यसले गर्दा नेसनल इन्कम क्याल्कुलेट गर्दा, आई मिन जीडीपी क्याल्कुलेट गर्दा। Of difficulties in developing country. The underground economy exists in an economy. अब जस्तो underground economy मा चाहिँ एउटा informal economy भन्न मिल्यो, एउटा चाहिँ illegal economy. अब informal र illegal चाहिँ डिफरेन्स छ के। इन्फर्मल इकोनोमी भनेको गभर्नमेन्टको नोटिसमा हुँदैन, गभर्नमेन्टको नोटिस भन्दा बाहिर हुन्छ। अब जस्तो दर्ता नगरेर बिजनेस रन गर्ने गभर्नमेन्टको नोटिसमा गएन नि त त्यो, हैन, त्यस्तो टाइपको बिजनेसहरू चाहिँ इन्फर्मल हुनु पनि नेपालमा लगभग 37 देखि 40% इन्फर्मल इकोनोमी छ। अब त्यो इन्फर्मल इकोनोमी नोटिस नहुने भए हुनाले कन्ट्रिब्युसन त छ त्यसको इकोनोमीमा, तर नोटिस नहुने भए हुनाले जीडीपीमा एड हुँदैन, अन्डर एस्टिमेट हुने भयो जीडीपी। अब इलिगल एक्टिभिटीहरू भनेको चाहिँ गैर कानुनी हो, सुन तस्करी, पैसा कमाउने, अभियसली इन्कम त जेनेरेट गर्छ नै, हैन, तर गभर्नमेन्टको नोटिसमा हुँदैन, प्रोडक्टिभ सेक्टरमा कन्ट्रिब्युट गर्दैन, त्यही भएर यो पनि जीडीपीमा सामेल हुने भएन इलिगल इन्कमहरू। अब यस्तो डिफिकल्टीहरू डेभलपिङ कन्ट्रीमा हुने भए हुनाले पनि डेभलपिङ कन्ट्रीको जीडीपी क्याल्कुलेट गर्न एकदम डिफिकल्ट छ के, कुनलाई लिने कुनलाई नलिने। सो दिज आर सम डिफिकल्टिज व्हाइल क्याल्कुलेटिङ जीडीपी अर वी से नेसनल इन्कम। सो नेक्स्ट पार्ट भनेको अब यो सबै हाम्रो थ्योरिटिकल एस्पेक्ट सकियो नै, यति नै हो बुझ्नुपर्ने। अब नेपाल राष्ट्रको सिलेबस अनुसार नेपाल राष्ट्र ब्याङ्कमा यो म्याक्रो इकोनोमिक्समा सबैभन्दा बढी रिपिटेड क्वेसन आउने भनेकै नेसनल इन्कम अकाउन्टिङ च्याप्टर हो, एकदम ध्यान दिएर पढ्नु होला। अब यो क्वेसनहरू यहाँ छ, यो क्वेसनहरूमा केही प्रब्लम भयो भने प्लिज राइट इट डाउन इन द कमेन्ट सेक्सन, आई विल हेल्प यु टु सर्ट इट। म भिडियो नै बनाइदिउँला अथवा आई विल पोस्ट इट अन माई ब्लग। सो यो क्वेसनहरू इज भेरी इम्पोर्टेन्ट। सो द्याट्स अल फर टुडे। प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला फ्युचर अपडेटको लागि। केही कन्फ्युजन्स, केही क्वेसन्स अथवा केही सजेसन्स छ भने कमेन्ट बक्स इज अलवेज देयर, प्लिज कमेन्ट डाउन बिलो। अर्को भनेको फेसबुकमा अफिसर प्रिपरेसन भनेर पेज छ, त्यसमा पनि लाइक गर्नु होला। अब त्यसमा एमसीक्यू र थ्योरिटिकल पार्टहरू चाहिँ बढी पोस्ट हुने हुन्छ त्यसमा। सो प्लिज do all these favors for me and I'll do all the help for you. Stay connected, stay hydrated.